किसान आवाज किसान आवाज किसान आवाज नमस्कार, च्यानल यसको प्रस्तुति किसान आवाजमा स्वागत छ दर्शकवृन्द। आज हामीसँग 2026 सालदेखि नै कम्युनिस्ट आन्दोलनको सदस्यता प्राप्त गर्नुभएका लालकुमार केसीज्यू र दोलखा जिल्लाका सभापति समेत रहनुभएका हाल नेपाल सरकार बागमती प्रदेशको कृषि विज्ञ र बागमती प्रदेशको नै सल्लाहकार समेत रहनुभएको छ। आउनुहोस् उहाँसँग गरेको कुराकानी प्रस्तुत गर्दछौँ। नमस्कार। नमस्ते। यहाँ यति लामो राजनीतिक जीवन पश्चात नेपाल सरकार बागमती प्रदेशको कृषि विज्ञ र सल्लाहकारको भूमिका निर्वाह गर्दै आउनुभएको छ। नेपालमा यो कृषि क्रान्ति समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरिरहँदा नेपालका आम नेपाली किसानलाई कुन लक्ष्य कुन उद्देश्यका साथ अगाडि बढाउने नीति लिनुभएको छ, यहाँले बताइदिनुहोस् न। धन्यवाद छ गोविन्दजी। तपाईले अहिलेको मुलुकको सन्दर्भमा असाध्यै चाहिँ यो महत्त्वपूर्ण र एउटा राष्ट्रिय चर्चाको विषयमा चर्चाको रूपमा उभिएको यो प्रश्न हो। तपाईले खास गरी मुलुक निर्माणका सन्दर्भमा अब कता जाने त मुलुक भनेर यो कुरा भनिरहँदाखेरि खास गरी केपी ओली नेतृत्वको यो जुन सरकार छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीले एउटा सपना चाहिँ तय गर्नुभएको छ, त्यो समृद्ध नेपाल सुखी नेपाली भन्ने। त्यो समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा तय भएको छ, त्यो नारा यथार्थमा अब राजनीतिक आन्दोलनको पाटो समाप्त भयो, अब आर्थिक सामाजिक रूपान्तरणको पाटो अगाडि बढाउनुपर्छ भन्ने एउटा राष्ट्रिय माहौल, एउटा चाहिँ जुन अभियानको रूपमा यो जुन सुरु भइरहेको छ, यसले खास गरी अब यदि हाम्रो मुलुकको समृद्धिका निमित्त हामी अभियान चलाउँछौँ भने त्यो कृषि क्रान्ति नै हो र हामी खास गरी कृषि विकासको अभियानका रूपमा यसलाई लिएर जान सक्यौँ भने यसले हाम्रो मुलुकलाई समृद्ध बनाउँछ र नेपालीहरूलाई सुखी पनि बनाउँछ। किनभने हामीसँग चाहिँ आफ्नै खालको चाहिँ यसको चाहिँ जैविक विविधता छ। नेपालको जैविक विविधताले संसारमा हुने उत्पादन हुने कुनै पनि कृषि उपज नेपालमा हुन्छ, तर नेपालमा उब्जिएको कृषि उपज चाहिँ संसारका अरू भागमा उब्जिएको भन्दा त्यसको स्वादिष्टता, त्यसको फ्लेभर त्यो चाहिँ उन्नत छ। त्यसैले हामी एउटा खास गरी यो चाहिँ जैविक विविधताभित्र चाहिँ हाम्रो अर्गानिक मोमेन्ट जैविक हैन एउटा चाहिँ त्यो खालको एउटा मोमेन्ट चलाएर लिएर जाने हो भने हामी हाम्रो नेपाललाई कृषि क्षेत्रकै विकासले हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ र अरू चिजभन्दा कृषि हाम्रो एउटा जुन मूल थलो छ, खास गरी हामी कृषि प्रधान मुलुकका मान्छेहरू पनि हौँ। त्यसैले कृषि प्रधान मुलुकका मानिसहरूले हाम्रो कृषिलाई एउटा अभियानको रूपमा जैविक उत्पादनको एउटा अभियान चलाउने, उत्पादकत्व वृद्धिको अभियान चलाउने र हाम्रा उत्पादनहरूले हामी आत्मनिर्भर हुने सँगसँगै निर्यात योग्य वस्तु पनि हामी उत्पादन गर्न सक्छौँ। त्यस्ता खालका विविधता हामी भित्र छ। त्यसो भएको हुनाले सारमा म यहाँहरूलाई यो विषयमा के निवेदन गर्न चाहन्छु भने यदि नेपालीहरूले अब विदेशमा गएका युवाहरूलाई पनि हामीले चाहिँ आह्वान गरेर हामी योजनाबद्ध कृषि विकासको अभियान सञ्चालन गर्न सक्यौँ भने हामी यो आन्दोलनबाट हामी आत्मनिर्भर हुन सक्छौँ र यसले राष्ट्रिय आयमा सबभन्दा महत्त्वपूर्ण चाहिँ एउटा योगदान गर्न सक्ने वातावरण छ। झन्डै हजुरको 2009 सालदेखि किसान आन्दोलन भए। यहाँ राजनीतिको लामो यात्रा गर्दै आउनुभएको एउटा क्रान्तिकारी योद्धा पनि हुनुहुन्छ। कम्युनिस्टहरूले त किसानहरूलाई नै बेसी महत्त्व दिन्छन् नि र कहिल्यै पनि नेपाल सरकारको चस्माले त्यो जमिनमा खाली खुट्टा कृषि गर्ने किसानलाई कहिले पनि देखेन। यसको हजुरको नजरअन्दाजमा ती किसानलाई अब माथि ल्याउने योजनाहरू के कस्ता बन्दैछन् बताइदिनुस् न।
तपाईँले एउटा राजनीतिक इतिहासलाई पल्टाइदिनु भयो। म त्यसमा लामो समयसम्म अखिल नेपाल किसान सङ्घको केन्द्रमा बसेर पनि मैले काम गरेँ। नेपालको राजनीतिक इतिहासलाई हामीले पल्टाएर हेर्दाखेरि 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो र 800 सालमा अखिल नेपाल किसान सङ्घको पनि जन्म भएको छ। त्यसैले अखिल नेपाल किसान सङ्घको आह्वानमा देशभरिका यति धेरै किसानहरू चाहिँ सङ्गठित भए एउटा अभियानमा। वास्तवमा एउटा यसको आफ्नै ऐतिहासिकता पनि छ। यसलाई मैले अलिकति राजनीति स्मरण तपाईँले गराएको हुनाले मैले त्यो कुरा अलिकति थप्न मात्रै के चाहेको भने वास्तवमा सुरुमा एउटा राजनीतिक राणा शासनको अन्त्यपछि नयाँ राजनीतिक एउटा अभियान जुन सुरु भयो त्यो अभियानको क्रममा चाहिँ सबभन्दा सशक्त ढङ्गले अगाडि बढेको आन्दोलन चाहिँ किसान आन्दोलन नै हो। 8 सालमा किसान सङ्गठन अखिल नेपाल किसान सङ्गठनको जन्म भएपछि त्यहाँ हेर्नुहोस् थोरै समयभित्र नै 10,000 किसानहरू तपाईँ चाहिँ सङ्गठित भएको त्यो इतिहास हाम्रो चाहिँ किसान चाहिँ आन्दोलनको उसभित्र देखिन्छ। हामीले त त्यसभित्र लामो समय सँगसँगै चाहिँ काम गऱ्यौँ र चाहिँ अखिल नेपाल किसान सङ्घको एउटा चाहिँ अभियान गाउँ गाउँमा उठाउँदाखेरि मलाई अहिले पनि स्मरण छ। अखिल नेपाल किसान सङ्घ आइपुग्यो गाउँमा भनेर गाउँ गाउँमा त्यो किसान सङ्घलाई स्थापित गर्ने कामहरू गरियो र त्यसभित्र किसानहरू सङ्गठित भए। स्वाभाविक रूपमा हाम्रो कृषि प्रणाली जुन पुरानो प्रणाली थियो त्यो प्रणाली बिस्तारै बिस्तारै ध्वस्त हुँदै गयो र सरकारले अथवा राज्यले चाहिँ अब कृषिलाई व्यापक रूपमा कृषि विकासको अभियान चलाउनका निम्ति उसले नयाँ प्रणालीको चाहिँ अब स्थापना गर्नुपर्ने कुन प्रणालीलाई अब अगाडि बढाएर यसलाई वास्तवमा चाहिँ हामी किसानहरूलाई उनको समृद्धिका खातिर हामी चाहिँ जान सक्छौँ र किसानलाई समृद्ध बनाउन सक्छौँ भन्ने पहिलो कुरा त प्रणालीको कुरा हो। हिजोको पुरानो प्रणाली बिस्तारै त्यो चाहिँ अब होइन त्यो भङ्ग भयो। नयाँ आधुनिक युग आयो। साइन्स एन्ड टेक्नोलोजीले हामीलाई चाहिँ कहाँ कहाँ पुर्याइदियो। संसारका विभिन्न देशहरूमा ठुला ठुला उत्पादन केन्द्रहरू कृषिका उत्पादन केन्द्र स्थापना भए। त्यसले गर्दाखेरि लागत कस्ट घटेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा अरू देशले उत्पादन गरेको कृषि उत्पाद सस्तो हुने होइन। हामी चाहिँ हाम्रो परम्परागतकै रूपमा चाहिँ हाम्रो उत्पादन प्रणालीलाई कायम राखिरहँदाखेरि चाहिँ हाम्रो चाहिँ उत्पादन लागत बढी भएको कारणले गर्दा विश्व बजारमा प्रतिस्पर्धा गर्ने क्रममा त हामीले उत्पादन गरेको भन्दा सस्तो बाहिरबाट आउने भएपछि के भयो भने बाहिरबाट आयात गर्ने खुरुखुरु अनि हाम्रो किसानले उत्पादन गरेको चिज महँगो हुने भएपछि त्यो मार्केटले त्यसले नपाउने स्थिति भएपछि आफूले त्यो जीविकाका लागि उत्पादन गरेर आफू पेट पाल्ने अथवा आफू खाने होइन आफ्नो त्यो चाहिँ अब जुन जीविका धान्ने कुराबाट चाहिँ मान्छेले बिस्तारै बिस्तारै पलायन भए। अरू नै काम गरेर चाहिँ भइहाल्ने चाहिँ बरु चाहिँ जीविका धानिहालिन्छ भनेर कृषि पेसा छोड्दै छोड्दै पनि गयो। एकातिर त्यो प्रणालीलाई नयाँ तपाईँको विज्ञान तथा प्रविधिले ल्याएको नयाँ कुरामा चाहिँ नि तपाईँको आधुनिकीकरण गर्ने व्यावसायिकरण गर्ने कृषिमा औद्योगिकरण गर्ने यान्त्रिकरण गर्ने यो अभियान चलाउने। तर यो अभियान चाहिँ हाम्रो सन्दर्भमा नेपालको सन्दर्भमा नेपालको कृषि विकासको अभियान यसको चाहिँ हाम्रा रैथाने बालीहरू हाम्रो जैविक विविधतालाई याद गरेर त्यसको विकास गर्नुपर्ने कुरालाई चाहिँ एकदम चाहिँ पहिलो प्राथमिकताभित्र राखेर तर औद्योगिक ढाँचामा अगाडि जानुपर्ने जुन कुरा हो त्यो कुरा सरकारले अगाडि पनि बढाउन सकेन। नसकेपछि किसानहरू बिस्तारै बिस्तारै त्यसमा अल्मलिए र स्वाभाविक हो हाम्रो उपज चाहिँ महँगो हुने लागत कस्ट बढी भएको हुँदै बाहिरकोमा प्रतिस्पर्धा चाहिँ खुरुखुरु तपाईँको चाहिँ बाहिरी उत्पादन छिर्यो। कृषि उपजमा हामी चाहिँ यति ठुलो तपाईँको आयात हुन थाल्यो कि हाम्रो उत्पादन त बढेन। यस कारणले गर्दा कृषि पेसा के हो भने महँगो भयो। लागत कस्ट बढी भएपछि त महँगो हुने पनि त्यो महँगो भएको कारणले गर्दाखेरि मान्छेले यस्तो महँगो भयो नाफा देखिएन। व्यवसाय गर्ने क्रममा मान्छे अलिकति आधुनिक युगतिर झल्कदै गएपछि त मान्छेले व्यवसाय कुन व्यवसायमा नाफा कमाउन सकिन्छ भन्ने कुरामा कृषिमा नाफा नहुने होइन लागत कस्ट महँगो हुने अनि लागत कस्ट महँगो हुने भएको कारणले गर्दाखेरि कृषि छोड्दै गयो। छोड्दै जाने भएपछि जमिनहरू बाँझो भयो। खास गरी दुईटा वर्गको जमिन बाँझो भएर गयो। एउटा धनी किसानहरूको जमिनदारको जग्गा धेरै थियो अर्काले कमाइदिएको थियो ती कमाउने मान्छेले छोडिदिए। अर्को चाहिँ 2, 5, 10 रोपनी जग्गा भएका साना किसानहरू तिनलाई त्यो जमिन जोतेर खान पुगेन त्यो पनि छोडिदियो।
त्यसपछि विदेशतिर लाग्यो अथवा अरू काममा लाग्यो, अरू पेसामा लाग्यो, चाहिँ जमिन बाँझो हुँदै गयो। मैले यहाँ प्रसङ्ग यहाँलाई उठाउन खोजेको विषय कहाँनिर हो भने त्यो नयाँ युगमा कृषिको नयाँ प्रणाली कायम गर्ने कुरा नै सरकारले ध्यान दिएर त्यो खालको ढाँचामा नलागेको कारणले गर्दाखेरि एउटा त स्वाभाविक रूपमा किसान उत्पादनमा लाग्नै चाहिँ उसले अग्रसरता लिएन, किनभने त्यहाँ नाफै हुँदैन भन्ने भयो। त्यसो भएपछि अब के देखियो त भन्दा हामी अर्को पेसा पनि हामीसँग त्यस्तो औद्योगिकरण भएको अरू चाहिँ क्षेत्रको अरू विकासको त्यस्तो खालको नभएको, त्यो कारणले गर्दाखेरि हामी को हौँ त भन्दा हामी किसानै हौँ। अहिलेसम्मको पनि हाम्रो रेकर्ड, राष्ट्रिय रेकर्डले 66% हाराहारीमा नेपाली जनसङ्ख्या चाहिँ त्यहाँ कृषिमा छन्, संलग्न छन्। अनि त्यो कृषिले उत्पादनले दिने चाहिँ योगदान चाहिँ 30% भने तल झरेको यो स्थिति छ। त्यसो भएकोले यो बिचको सन्तुलन र यसलाई आधुनिक ढाँचामा सरकारले राज्यले त्यो ढङ्गले लान नसकेको कारणले गर्दाखेरि के हो, किसान त वास्तवमा आफ्नो पेसा छोड्यो, अर्को काम पनि छैन। अब पहिले त्यहाँ भयो उसलाई नयाँ ढाँचामा लिएर जाने, आधुनिकीकरण गर्ने, त्यसका लागि चाहिने के हो त त्यो अभियान छेड्नका लागि, त्यो अभियानका रूपमा कृषि उत्पादन लिएर जाने यी चिजहरू राज्यले त्यो आधारशिला खडा गरिदिएको भए होइन, किसानहरू फेरि चाहिँ सम्मानित ढङ्गले अगाडि जाने स्थिति हुन्थ्यो। तपाईँले भने जस्तै हो। वास्तवमा अब हाम्रो त कस्तो रह्यो भने परम्परा पनि बढो गुने कमाउने काम हलो जोत्यो खायोमा भनेर भनिदिने हाम्रो चाहिँ उखान छ। भनेपछि अब एउटा छोरो पढेन भने उसलाई के भन्ने त, छोराछोरीले पढेनन् भने त अब हलो जोत्ने भइस् भनेर। हाम्रो चाहिँ यो संस्कारले पनि अलिकति चाहिँ हामीलाई धकेलिदिया छ। छोरालाई छोरीलाई बाआमाले ओहो तँ राम्रो पढिस्, अब तैँले चाहिँ नि कृषिमा आधुनिकीकरण गर्ने चाहिँ त्यो अभियानमा लाग्नुपर्छ, कृषि उत्पादन बढाउनुपर्छ भनेर हौसला दिएको भए त्यो चाहिँ मैले राम्रो पढेँ भने कृषि गर्नुपर्ने चाहिँ भन्ने उसको चाहिँ त्यो मनोविज्ञान पनि त्यता जान्थ्यो। तर त्यो मनोविज्ञान पनि कस्तो हो भने किसान कृषिमा चाहिँ कामै चाहिँ गर्न हुँदैन भन्ने खालको चाहिँ त्यो मनोविज्ञान बनाउने एकातिर, अर्कातिर राज्यले त्यसलाई चाहिँ सम्मान गर्ने वातावरण नबनाउने भएको कारणले गर्दाखेरि दुनियाँमा अरू मुलुकमा त देखियो नि त अन्नदाताहरू होइन, त्यो जीवन धान्ने उत्पादन गरिदिने उत्पादकहरूका बिचमा चाहिँ उनीहरूको धेरै सम्मान छ नि अरू देशमा। युरोपियन मुलुकमै हेर्ने हो भने नि, अरू अन्त हेर्ने हो भने नि अब हामी कहाँ चाहिँ यो प्रणालीकै वास्तवमा दोष पनि हो। राज्यले त्यो एउटा उचित नयाँ ढङ्गको प्रणाली कायम गरेर किसानहरू इज्जतका होइन हस्तिबुन यो मुलुकलाई पाल्ने होइन, हामीलाई पाल्ने भनेर भन्ने खालको चाहिँ यो दिनु जरुरी छ। अब बिस्तारै त्यो बाटोमा अगाडि जाने सरकारले महसुस पनि गरेको छ होइन। विभिन्न चाहिँ अब राज्यका विभिन्न तहका मान्छेहरू, सामाजिक अगुवाहरू, राजनीतिक अगुवाहरूले यो कुरा महसुस गर्दैछन्। त्यो कारणले गर्दा अब त्यो सम्मानको बाटोतिर अगाडि जाला भन्ने आशा गरौँ। हजुर त राज्यको सल्लाह सुझाव दिने व्यक्तित्व पनि हुनुहुन्छ, वर्गीकरण पनि भएन, भ्रष्टाचार पनि ज्यादा भयो, किसानको नाम बेचियो, किसानलाई सम्मान गरिएन भनेर आक्षेप लाग्ने गर्छ। के छ यहाँको भनाइ बताइदिनुहोस् न। गोविन्दजी तपाईँको प्रश्नमा म कहाँनेरि अलिकति त्यो जोड्न चाहेँ, अब त्यसलाई कतातिर लिएर जान चाहेँ तपाईँको प्रश्नलाई भने पहिलो त अहिलेको कुरालाई पनि ध्यान दिउँ कि नयाँ आधुनिक कृषि प्रणालीको डिजाइन गरेर अगाडि जाने कुराले हाम्रा धेरै कुरा अगाडि बढ्थे। त्यो सम्मानदेखि लिएर उत्पादन अनि समृद्धि सबै कुरा जोडिन्थ्यो। अब यो कुराको अभावले नै यहाँ समस्याहरू उत्पन्न भएका छन्। तपाईँले भनेको कुरालाई क्याटेगोरिकली दुईटा भागमा म बाँडेर के भन्ने भयो भने त्यो कृषि पेसामा संलग्न भएपछि इज्जत पनि पाइन्छ, त्यहाँ प्रतिष्ठित किसानका रूपमा उभिएर राम्रोसँग आम्दानी पनि गर्न सकिन्छ, नाफा हुन्छ, यो एउटा उद्योगै हो, त्यसले मलाई चाहिँ राम्रो खालको नाफा दिन्छ भन्ने खालको एउटा वातावरण चाहिँ सिर्जना नभएका कारणले गर्दाखेरि वास्तविक किसानहरू, वास्तविक उद्यमीहरू जो गर्न चाहन्थे ती मान्छे त्यो निराशातिर बस्ने। त्यहाँ चाहिँ अर्कै एउटा चाहिँ बिचमा अर्को तहको एउटा खेल हुन थाल्यो। के त भन्दा कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, त्यहाँ चाहिँ नि अब फर्महरू डिजाइन गर्ने, उत्पादनमा यसरी लाग्ने भन्ने नाममा प्रस्ताव लेख्न जान्नेहरू, सरकारका विभिन्न कार्यक्रमलाई डिजाइन गर्दा नि डिजाइनरहरू पनि त्यही ढङ्गले घुसे। त्यहाँ पनि खोट छ। विभिन्न कृषि विकासको अभियान सञ्चालन गर्नका निमित्त राज्यले खर्च गर्ने स्रोत कुन ढाँचामा, कस्तो खालको डिजाइन गरेर कृषिमा चाहिँ त्यहाँ उत्पादन बढाउनका निमित्त त्यो प्रोजेक्टको डिजाइन गर्ने भनेर त्यो भन्दाखेरि सरकारले आफ्नो लगानी
धाताहरूसँग चाहिँ लिएका कतिपय चाहिँ तपाईँको चाहिँ लगानीका पाटोमा पनि त्यो डिजाइन गर्दाखेरि त्यो वास्तविक किसानलाई उठाउने ढङ्गले त्यहाँ गहिराइमा नपुगेका कारणले गर्दाखेरि सतहमा जसले प्रस्ताव लिएर आउँछ, प्रस्ताव लिएर आउनेहरूले राम्रो लेख्न जानेपछि टक्क उसले चाहिँ यसो गर्ने, यहाँ गर्ने, यति रोप्ने जग्गामा यो फलाउने, त्यसपछि यसो हुन्छ, उत्पादन खर्च यति लाग्छ, त्यसका निम्ति चाहिने चाहिँ पूर्वाधार यो हो, त्यसपछि मार्केट भ्यालु यसरी छ, म यसरी बेच्छु र यसो गर्दा चाहिँ राष्ट्रलाई होइन त्यो उत्पादनको यो पाटोमा योगदान गर्छ हाम्रो कृषि उत्पादनले भन्ने लेख्ने र प्रस्ताव हाल्ने। प्रस्ताव हालिसकेपछि राम्रो लेखा छ गर्ने भयो भनेर त्यहाँ उसले प्रस्ताव अनुसार पाउने भयो। त्यो कलबल छल अलिअलि त्यो चाहिँ बजेट खर्च गर्नका निम्ति प्रोजेक्टहरू बने, त्यहाँ गाई फार्म बने, सुँगुरका फर्महरू, बुङ्गुरका फर्म बने, कुखुराको फर्म बने, तरकारी फलफुलका फर्म पनि बने। तर 2 वर्ष पछाडि हेर्दाखेरि छैन। समस्या के हो? जसले त्यो कृषिमा गढेर होइन त्यहाँ पसिना भिजाएर त्यो माटो खेलाउने र साँच्चै त्यो माटोलाई, त्यो हावापानीलाई त्यसलाई बुझेर म यसरी उत्पादन गर्छु भन्ने विगतदेखि नै उसले माटोको स्वाद पाएको होइन, त्यो किसानले त्यो प्राप्त गरेको ठाउँमा त्यसले त्यसलाई दिगो कृषि विकासको अवधारणा अनुसार लिएर जान्थ्यो। भलाइ कहीँ त्यो ढङ्गमा पुर्याएर छ, खर्च त्यहाँ पुर्याएर छ, त्यो राम्रै छ। तर अधिकांश चाहिँ के भयो भने प्रस्ताव लेख्न जान्नेहरूका हातमा के अरे बजेट, त्यो स्रोत पुग्ने, त्यसले काम गरेन। एउटा त्यसले ठुलो एउटा समस्या ल्यायो, किन उत्पादकत्व त बढेन नि। त्यो जस्ता तस्तै 2 वर्षपछि हेर्दाखेरि दिगो कृषि विकासको चाहिँ तपाईँको चाहिँ अवधारणा ल्याउने, प्रोजेक्टै ल्याउने तपाईँको त्यो कुरा चाहिँ अब यस्ता त कति नामका चाहिँ प्रोजेक्टहरू पनि आए। त्यहाँ एउटा समस्या। अर्को उत्पादन नगर्ने, तर उत्पादित कृषि त्यो कृषकहरूले उत्पादन गरेको चिज एकदम बार्गेनिङ गरेर होइन बजारमा यति छ, बाहिरबाट यतिमा आउँछ भनेर चाहिँ त्यहाँ चाहिँ नि बार्गेनिङ गरी कम मूल्यमा चाहिँ नि बिचमा एउटा तत्त्वले त्यो कृषि उपज खरिद गर्ने र मार्केटमा उपभोक्ता कहाँ पुग्दाखेरि एकदम चाहिँ कति फरक त भन्दा यहाँ भर्खर 15 रुपियाँ केजी गोलभेडा अथवा कुनै काउलीको कुरा गरौँ अथवा बन्दाकोपी कुरा गरौँ अथवा चाहिँ होइन त्यहाँ चाहिँ घिरौँलाको कुराकानी गरौँ, यहाँ 15 रुपियाँ केजी किनेर अलिकति पर लगाएपछि 60 रुपियाँ बेच्यो। आफैले तपाईँले यहाँ 15 रुपियाँ देखिरहनु भएको थियो, अलि पर गर्दाखेरि 60 रुपियाँ हाल्नुपर्ने त्यो स्थिति त्यहीँको त्यहीँ देखियो। अब त्यहाँ त्यो तत्त्व अर्को बिचौलिया, त्यो चाहिँ त्यो प्रोजेक्ट बनाउने प्रस्तावक नै होइन, त्यो प्रस्तावकहरू चाहिँ अर्कै थिए, त्यो बिचौलिया अर्कै छ। त्यो बिचौलियाले त्यो ढङ्गले गरेर त्यसलाई के गर्ने, सकेसम्म नेपाली उपजलाई हेरेसमेन्ट बनाउनका निम्ति यहाँ एउटा तत्त्व पनि छ। यहाँ बिचमा हेर्नुहोस्, कतिपय बाहिरी कृषि उपजहरू उत्पादनहरू भित्राउँदा आफूलाई नाफा हुने त्यो व्यापारीहरूले यहाँ चाहिँ बेला बेलामा चाहिँ विभिन्न खालका अभाव, कृत्रिम अभाव सिर्जना गर्ने र चाहिँ त्यसलाई होइन नोक्सानी बनाइदिने। हामीले सुन्यौँ नि त, फलानु ठाउँमा चाहिँ यति रोपनी बारीमा चाहिँ काउली डोजर लगाइयो अरे, बन्दाकोपी डोजर लगाइयो अरे, सडकमा चाहिँ होइन त्यहाँ गोलभेडा चाहिँ पोखियो, दुध चाहिँ सडकमा पोखियो। के त्यो बढ्ता भएर हो? होइन नि। अरबौँको तपाईँ चाहिँ नि अरबौँका चाहिँ कृषि उपजहरू तपाईँ नेपालमा भित्राइरहनु भएको छ होइन, अनि धेर भएको भए त बाहिरबाट भित्राउनु पर्दैन थियो नि। के भयो भने त्यसलाई चाहिँ नियोजित ढङ्गले त्यो खालको एउटा चाहिँ नि होइन हेरेसमेन्ट सिर्जना गर्ने त खै उत्पादन गऱ्यो भने बजार पाइँदैन भनेर चाहिँ यहाँको होइन, यहाँ त फ्लप हुने। हेर्नुहोस् यहाँका उत्पादन भनौँ न विगतमा भएका कति उत्पादन केन्द्रहरू कहाँ पुगे त होइन। त्यो खालको एउटा चाहिँ नि बिचमा असाध्यै एउटा समस्यामूलक अवस्था सिर्जना भएको पनि हामी पाउँछौँ। त्यसो भएको हुनाले यहाँले भनेको कुरा के भने किसानहरू ठगिने, उनीहरू चाहिँ वास्तवमा उनको श्रमको मूल्य पनि नपाउने, यो कुरा चाहिँ त्यो पद्धतिकै कुरा हो, फेरि प्रणालीकै कुरा हो। यदि तपाईँले त्यो प्रणालीलाई अब पारदर्शी बनाउनु भयो, जवाफदेही बनाउनु भयो र तपाईँका विभिन्न राज्यले चाहिँ स्थापना गर्नुपर्ने फर्महरूमा चाहिँ किसानलाई
प्रविधि दिने सहज एउटा वातावरण बनाइदिनु भयो भने बिस्तारै के हुन्छ, किसानले उसको लागत कस्ट पनि घट्दै जान्छ, नाफा धेरै बस्छ। तपाईँलाई बिउ बिजन होइन, औषधि होइन, जैविक औषधिको कुरादेखि लिएर मलको कुरादेखि लिएर सबै कुरा इजिली जाने गर्ने र त्यस फर्महरू डिजाइन गरिदिने, यी सबै कुराहरूको निम्ति यदि सपोर्ट हुने राज्यको एउटा दरिलो एउटा वातावरण बन्ने हो भने त्यो कुराले तपाईँको चाहिँ किसानको इज्जत प्रतिष्ठा पनि बढ्थ्यो र आम्दानी पनि बढ्थ्यो। त्यो चाहिँ अगाडि आउन सक्छ। नेपाल जस्तो मुलुक जहाँ तपाईँ हेर्नुहोस् यति चाहिँ भनौँ कृषि उपजहरू चाहिँ मूल्यवान यहाँ उत्पादन हुनसक्छ कि हामीसँग त तपाईँ तराईदेखि लिएर भनौँ चुरे भयो, त्यसपछि तपाईँको चाहिँ उपत्यका भए, मध्य पहाडी छ, उच्च पहाडी होइन, हिमाली जुन खालको रेन्ज छ, यो विभिन्न रेन्जमा चाहिँ विभिन्न खालका उत्पादनहरू हामी चाहिँ गर्न सक्छौँ। त्यो कुरा चाहिँ वास्तवमा सम्भावना राम्रो हुँदाहुँदै पनि हामी तपाईँले भने जस्तै अब दोष अरूलाई दिएर एउटा किसानलाई दिएर होइन, त्यो त चाहिँ त्यसबाट त सम्भव छैन, त्यसबाट त पार हुन सक्दैन। हामी दोष जसले पनि सरकारले लिने हो, कृषि उत्पादन गर्ने एउटा नयाँ ढाँचामा औद्योगिक ढाँचामा गयो र यहाँ पुग्यो हाम्रो उत्पादन भनेर त्यो कमसेकम इन्डिकेटरले सङ्केतले देखाउन सकोस् र हामी चाहिँ आत्मनिर्भरताका ठाउँमा यहाँ पुग्यो। अब हामी थोरै मात्रै पर्सेन्ट चाहिँ होइन हामी आयात गरिरहेछौँ भन्ने कुरा पुर्याउन त राज्यले त्यो चाहिँ सङ्कल्प लिएर अगाडि बढ्नै पर्छ, त्यो बिना त हुँदैन। त्यसैले मलाई लाग्छ अब यो चिजले पेल्दै ल्याएछ तलबाट, यो तलबाट प्रेसर चाहिँ किसानहरूले पनि उठाइरहेको बुझिरहेछन् अब होइन। विभिन्न चाहिँ किसानलाई सघाउने खालको चाहिँ बिचमा सहयोग गर्ने, त्यहाँ खालको सहजता वातावरण बनाइदिने त्यो तह पनि अब चाहिँ त्यो सकारात्मक ढङ्गले अगाडि बढ्दैछ। म चाहिँ तपाईँले यो चिज जानकारी गराउन चाहन्छु। झन्डै 65-66% किसान कृषि पेसामा आबद्ध हुनुहुन्छ। बाउले 15 रुपियाँ किलोमा गोलमेरा बेच्छ, छोराले 80 रुपियाँ हालेर किनेर खान्छ। यो बिचको जुन ग्याप छ नि, यसलाई न्यूनीकरण गर्ने योजनाहरू के कस्ता बन्दैछन्। अनि हिजो तपाईँ हामीले फलाएको बारीका मकैका स्वादहरू फरक फरक खालका आउँछन्, ती हामीले पालेका खसी बाख्राको मासुको स्वादहरू फरक फरक खालका आउँछन्। यसको अर्थ भनेको आयात हामीले ज्यादा गऱ्यौँ, निर्यात गर्दै गरेनौँ। 2032 सालमा धान चामल सहयोग गर्ने बङ्गलादेशलाई बाढी जाँदा यही हाम्रो नेपाल हो, यहाँलाई एक्का होला। अब तपाईँको हामी चाहिँ अगाडि बढ्ने हजुर त त्यो नीति बनाउने ठाउँमा भएको हुनाले यो मलबिउ किसानले सहज ढङ्गले कहिलेदेखि पाउनेछन्, त्यस्तै यो बिचौलिएको अन्त्य कहिलेदेखि हुनेछ, वास्तविक किसानले अनुदान कहिलेदेखि पाउनेछन्। यहाँ त किसानले त अनुदान पाएको छैन, सबै कागजमा खेती गर्ने अब किसानहरूले पाउनु भएको छ भनौँ। त्यो वास्तविक किसानलाई पहिचान गरेर दिन हामी चाँडै आशा गर्न सक्छौँ। बिचौलिएको चाँडै अन्त्य हुनसक्छ। यसलाई न्यूनीकरण गर्ने योजना हजुरले कसरी अगाडि बढाउँदै हुनुहुन्छ यो बताइदिनुहोस् न। तपाईँले यो प्रश्न असाध्यै जटिल पनि छ र गम्भीर पनि छ, किन हामीले परिवर्तनको कुरा गरिरहेछौँ। हामी परिवर्तनका निमित्त हाम्रा प्रयासहरू कहाँ छन् र हामी त्यसलाई चाहिँ कहिले चाहिँ अब जित्न सक्छौँ त, यो चिज असाध्यै। हजुर अब 60 वर्ष परिवर्तन भएन, अब कति लाग्छ? होइन अब यसो छ, युग त कस्तो भने हामीले वर्ष गन्दाखेरि चाहिँ कति वर्ष भयो, 100 वर्ष पनि यो चाहिँ अब युग परिवर्तनको इतिहासभित्र चाहिँ सानो खण्डै हुँदो रहेछ त हेर्नुहोस् है। त्यसैले विकासको कुरा भनेको ओभरनाइट तपाईँको हुँदैन, किनभने हामीले चाहिँ स्कुलमा पढ्दा एउटा चाहिँ नि पढाएको थियो अङ्ग्रेजीमा होइन, अथवा चाहिँ अब एकै रातमा चाहिँ होइन रोम बन्या होइन एउटा हो, रोम वाज नट बिल्ट इन ए डे होइन भनेर पढाएको थियो। त्यस्तै एकैचोटि त हुँदैन, तर सङ्केत कता छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सकारात्मक चाहिँ दिशातिर हाम्रो यो सङ्केत गरिरहेछ कि छैन कृषि विकासको, त्यो भयो भने आशावादी हुन सक्छौँ। तर त्यसो होइन, त्यो कृषि विकासको अभियान चाहिँ अधोगतितिर छ भन्ने भयो भने हामी निराशा हुनुपर्छ। त्यसैले म तपाईँसँग पहिलो कुरा त आशावादी बन्न आग्रह गर्छु र यो तपाईँको च्यानल मार्फत समग्र यो सुनिरहनुभएका एसी होइन यो चाहिँ जुन च्यानल चाहिँ यो टेलिभिजन सुनिरहनुभएका समस्त श्रोताहरूसँग पनि मेरो निवेदन के छ भने हामी आशावादी भनौँ, सङ्केत चाहिँ अब होइन उज्यालो भविष्यतिर छ।
म कसरी छ भनेर तपाईँले चाहिँ त्यो प्रश्न उठाएको भने मैले त्यसलाई चाहिँ अलिकति विवादात्मक हिसाबले नै भन्छु। म करिब 2 वर्ष अगाडिदेखि यो बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयभित्र बसेर यो बागमती प्रदेशका 13वटा जिल्लाभित्र अहिले भइरहेको कृषिको अवस्था के हो हैन, यसको उत्पादनको अवस्था के छ हैन, यसका सम्भावनाहरू के छन्, आगामी सम्भावना चुनौतीहरू के छन्, ती अहिले देखिएका समस्यालाई हल गरेर हामीले उत्पादकत्व वृद्धि गर्नका निम्ति व्यापक रूपमा मानौ यो प्रदेशलाई, बागमती प्रदेशलाई खाद्यान्नमा, फलफुलमा, तरकारीमा, मासुमा, दुधमा अथवा विभिन्न कृषि उपजहरूमा चाहिँ आत्मनिर्भर बनाउनका निमित्त है हामी चाहिँ सक्छौँ कि सक्दैनौँ त, के छ अवस्था भन्ने समग्र त्यसको चाहिँ अध्ययन बागमती प्रदेश सरकारले गरेको छ र अब हामीले नयाँ दिनहरू ल्याउने गरी, परिवर्तनको एउटा नयाँ दिन ल्याउने, कृषि विकासको एउटा अभियान चाहिँ अगाडि बढाउने गरी त्यसको ढाँचा, त्यसका योजनाहरू तर्जुमा भएका छन् र म तपाईँलाई यो कुरा निवेदन गर्न चाहन्छु तपाईँ मार्फत हैन। म समस्त चाहिँ श्रोताहरूका बिचमा पनि अथवा कृषि त्यो पनि त कार्यकर्तै होला नि त, किसानले त होइन होला। अब यस्तो छ, किसानले नै पाउँछन्। मैले अघि नै भने तपाईँलाई मैले दोहोऱ्याइरहेको छु कि अबको कृषि प्रणाली त्यसको ढाँचा के हो भने क्या, कृषि विकासको ढाँचाले किसानले पाउने खालको वातावरण बन्छ कि बन्दैन भन्ने कुरा निर्धारण गर्छ। त्यो ढाँचा माथिबाट चाहिँ केन्द्रीय सरकारले आफैले बसेर चाहिँ प्रोजेक्ट डिजाइन गर्ने, यो डिजाइन अनुसार चाहिँ को गर्न तयार छ आऊ मात्रै भनेर आह्वान गर्दाखेरि हिजोको स्रोतको हैन उचित सदुपयोग नभएको कुरा चाहिँ मैले यहाँलाई भनिसकेँ। त्यो सबैले भन्नुहुन्छ, मैले मात्रै होइन। त्यसो भएकोले यसमा विद्वानहरूले पनि, कृषिका विशेषज्ञहरूले पनि हैन, यी सबैले भन्ने र राजनीतिक नेतृत्व र सर्वसाधारण सबैले भन्ने विषय हो। तर अहिले म तपाईँलाई ठोस ढङ्गले के भन्न चाहन्छु भने अहिले कृषिका विज्ञहरू पनि, कृषि क्षेत्रका विज्ञहरू, विद्वानहरू जुन विषयका ज्ञाताहरू हुनुहुन्छ, खास गरी राज्य मेसिनरीभित्र बसेर हैन, उहाँहरू राज्य सञ्चालनका क्रममा हैन ती विभिन्न अङ्गमा, कृषिका विभिन्न अङ्गमा बसेर काम गरिरहनेहरू पनि हामीले साँच्चै अब किसानको हितमा, किसानलाई माया गरेर किसान प्रेमी कार्यक्रम ल्याउन सकेनौँ, किसानलाई सहज बनाउन सकेनौँ, उत्पादकत्व वृद्धि गर्न त्यो अभियानमा किसानहरूलाई उहाँलाई निर्धक्कसँग लाग्ने एउटा वातावरण बनाउन सकिएन भने कहिले पनि कृषि उठ्दैन। त्यसैले हाम्रो चुनौती हो यो, हाम्रा अगाडि पनि यसले एउटा चुनौती खडा गर्यो। हामी विज्ञ भएको, पढेको, कृषिका विद्वान भएको के अर्थ भन भने त्यो विद्वानहरूले पनि त्यो कुरा बुझ्नु भएको छ। राजनीतिक नेतृत्व, सामाजिक नेतृत्व, अगुवाई गर्ने समाजका विभिन्न अगुवाहरू पनि हामी कृषिको कुराकानी गर्ने, तर कहिले पनि मेसो ननिकाल्ने, त्यो कृषि विकासको चाहिँ एउटा दीर्घकालीन कृषि विकासको बेसो ननिकाल्ने हो भने हामी पनि वास्तवमा यो समाजमा शिर ठाडो गरेर चाहिँ हिँड्न सक्दैनौँ। किन गरिबी हैन भित्रैको भित्रै छ। हामी अर्काले उत्पादन गरेर ल्याएर चिज खुवाउने, अरू ठिक छ त, हाम्रोमा उत्पादन नहुने चिज स्वभावले संसारका विभिन्न भागबाट ल्याउनु पर्ला हैन। तर कृषि उपज त हामी आफै चाहिँ हाम्रो निम्ति उत्पादन गरेर बाहिर पनि पठाउन सक्छौँ। यो चिज हामीले नगर्ने हो भने अब हामी वास्तवमा के जवाब दिने हैन, तल चाहिँ समाजले उठाएको प्रश्नको चाहिँ जवाब दिने भन्ने कुरा राजनीतिक नेतृत्वहरूले परेको छ। मैले सुनेको छु विभिन्न फोरममा, विभिन्न उसमा अब राजनेताहरू पनि हैन त्यो चाहिँ एउटा राज्य सञ्चालनका निम्ति वरिष्ठ एकदम उन्नत ठाउँमा बसेका, माथिल्लो ओहदामा बस्नुभएका चाहिँ नेतृत्वले पनि अब हामीले किसानमा के कृषिमा नै अब एकदम त्यहाँ गइरहनुपर्छ भन्नेको हुनाले त्यो सबैको ध्यान आकर्षण भएको छ। यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई आफ्ना भनाइहरू राखिदिनु भयो, आम नेपाली किसानले बुझ्ने अवसर पाए। यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार। कार्यक्रम हेरिदिनु भयो, कार्यक्रम कस्तो रह्यो प्रतिक्रिया पठाइदिनु होला। हस्त दर्शक, नमस्कार। किसान आवाज, किसान आवाज, किसान आवाज।